সংস্কৃতি নপার হয় পিঙ্কি বিকৃতি ইহারক শুভকামনা শুভকামনা হৃদয়া ভিন্তু না ভিন্তু না আজকে দেউসি বচ্চাউছু यहाँहरूले पनि साथ दिनुहुन्छ ए आहे बन बन भाइ हो ए आहे बन बन बहिनी हो ए लड्दै पढ्दै ए ओह्रालो झर्दै ए उकालो चढ्दै ए 71 सालको ए तिहारीमा ए देउसी खेल्न ए आएका हामी ए यो हाम्रो पर्व ए यो हाम्रो गर्व ए राष्ट्रको आँगन ए प्रज्ञा प्रतिष्ठानको आँगन ए आएको माग्न ए देशमा शान्ति भाइ भाइमा मिल्ती ए देशको पहिचान ए माघमा संविधान किन्नै पर्छ किन्नै पर्छ नदी के हुन्छ ए खानामा पानी ए साँझमा बत्ती ए युवालाई हिँडौँ ए रोगीलाई मलम अनि मात्र फेरौँला कहिले दिन्छ हेरौँला ए कहिले दिन्छ हेरौँला ए भन भन साथी हो ए भन भन भाइ हो ए भन भन बहिनी हो ए भन भन सङ्गी हो ए राम्ररी भन ए राम्ररी भन धन्यवाद।